पश्चिमाञ्चल विशेषको साथमा सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कोटी रिसोर्ट कञ्चन कम्प्युटर सेवा न्यू रोड पोखरा फोन 061-541-0038 सिटिजन फर्निचर ट्रेड लिंक प्राली न्यू रोड पोखरा फोन नम्बर 061-538-759 दर्शक बिन नमस्कार कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई हार्दिक स्वागत छ म कमल पराजुली दर्शक बिन पश्चिमाञ्चल क्षेत्रको हरेक गतिविधिहरू यहाँको चाड पर्व रीतिरिवाज धर्म संस्कृति आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष अनि पर्यटनको प्रचुर सम्भावना बोकेको पश्चिमाञ्चल क्षेत्रको पर्यटनका सम्भावनाहरू पनि कार्यक्रम हामीले राख्दै आइरहेका छौं आउनुहोस् आजको कार्यक्रम शुरूआत गरौं साताका यी खबरहरूबाट आठौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता स्याङ्जा सदरमुकाम पुतली बजार श्रवण कुमार खेल मैदानमा शुरू भएको छ पश्चिमाञ्चल खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेलले पूर्वाधार बिना खेलकुदको विकास सम्भव नभएको बताउँदै अब आउने नीति तथा कार्यक्रममा खेलकुदको विकास गर्न पूर्वाधारलाई प्राथमिकतामा राखेको जानकारी दिए राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्ष पौडेलले खेलकुदको विकास गर्न पहिलो पूर्वाधार प्रतियोगिता र प्रशिक्षण खेलाड़ीहरूलाई प्रदान गरिसकेपछि मात्र पदकको आश गर्नुपर्ने धारणा व्यक्त गरे विद्यार्थीहरूको खेलप्रति रुचि र प्रोत्साहन गर्न प्रत्येक वर्ष हुने यस प्रतियोगितामा जिल्लाका 27 विद्यालय सहभागी छन् निर्वाचन क्षेत्र तथा जिल्ला स्तरीय छनौट प्रतियोगितामा लङ जम्प हाई जम्प ट्रिपल जम्प लगायतका खेल खेलाइनेछ टेबल कुर्सी दराज सोफा डाइनिङ टेबल लगायतका सम्पूर्ण घरायसी तथा अफिस फर्निचरका लागि सिटिजन फर्निचर ट्रेड लिंक प्राली साथै तेस्रो मुलुकबाट पनि आयातित आकर्षक फर्निचर तथा फर्निसिङका सामानहरूको थोक तथा खुद्रा विक्रेता सिटिजन फर्निचर ट्रेड लिंक प्राली न्यू रोड पोखरा फोन नम्बर 061-538-759 हामी पोखरामै एक उत्कृष्ट सेवा दिन्छौ ग्राफिक्स डिजाइन तथा कलर प्रिन्ट A0 साइजमा प्रिन्ट स्क्यान फोटोकपी तथा लेमिनेसन फ्ल्याक्स प्रिन्ट डिजिटल साइनबोर्ड एवं होर्डिङ बोर्ड टी शर्ट कप प्लेटमा प्रिन्ट पीवीसी कार्ड सम्पूर्ण किसिमको छपाई रिबन ब्याज तयार नाइलन छाप फोटो तथा प्रमाण पत्र फ्रेमिङ सधैँ सबै काम एकै ठाउँ कञ्चन कम्प्युटर सेवा न्यू रोड पोखरा फोन 061-541-0038 सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कोटी रिसोर्ट सिजनेबल स्विमिङ पुल स्टिम पार्क एन्ड स्पा रूफटप गार्डन स्विट रूम डिलक्स रूम सेमिनार हल सहितको सुविधा सम्पन्न रिसोर्टका लागि कोटी रिसोर्ट लेक साइड पोखरा फोन नम्बर 061-46-73-25 सिटी सेल्फ अफिस टमेल काठमाडौँ फोन नम्बर 01-44-21-62-8 दर्शकबिन कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा हामीले यस पश्चिमाञ्चल क्षेत्रका गतिविधिहरू समेट्दै आइरहेका छौं अब पारो यो साताको विशेष रिपोर्टको प्रदेश नम्बर 4 ले चालू आर्थिक वर्षको बाँकी अवधिका लागि 1,02,05,00,000 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले 1,02,05,00,000 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेका हुन् मन्त्री गुरुङले बजेटमा प्रादेशिक संरचनाको प्रबन्ध मिलाउने प्रदेशमा लगानी मैत्री वातावरण सिर्जना गर्ने रोजगारी तथा स्वरोजगारका अवसर सिर्जना गर्ने उत्पादन र उत्पादकत्व वृद्धि गर्ने पूर्ण रूपमा गरिबी निवारण गर्ने भौगोलिक तथा सामाजिक सन्तुलन सहित प्रदेशको विकास गर्ने उद्देश्यले बजेट तयार पारिएको बताए मन्त्री गुरुङले कानून तर्जुमा र कार्यान्वयन प्रदेशमा गौरवका आयोजनाको पहिचान आयोजना बैंकको तयारी भौतिक पूर्वाधार निर्माणका सबै चुनौतीपूर्ण कार्यलाई प्रदेश निर्माणको अवसरको रूपमा लिएको बताए सरकारले चालू आर्थिक वर्षको मिति र कार्यक्रमलाई पर्यटन ऊर्जा कृषि उद्योग र भौतिक पूर्वाधारलाई प्राथमिकताको क्षेत्रमा राखेको पनि उनले जानकारी दिए दर्शकबिन देश अहिले संघीयतामा गइसकेको छ र कार्यान्वयनको चरणमा रहेको छ
संहिता कानून सँगसँगै अहिले देशमा तीनवटै केन्द्रीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकारले काम कारवाही अगाडि बढ़ाइरहेका छन्। यसै अन्तर्गत आज हामीले प्रदेश नम्बर चारका प्रदेश प्रमुखसँग कुराकानी गरेका छौं। अबको प्रस्तुति प्रदेश नम्बर चारका प्रदेश प्रमुख बाबुराम कुँवरसँग। लक्ष्मी नमस्कार। कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषको यस कुराकानीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज हामीले प्रदेश नम्बर चारको बारेमा कुराकानी गर्न गइरहेका छौं। अहिले देशमा संहिता लागू भइसकेपछि देशका तीनवटै सरकारले काम अगाडि बढ़ाइरहेका छन्, केन्द्रीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकार। तीनैवटै सरकारको काम अगाडि बढ़िरहेको छ। यस अन्तर्गत आज हामीले प्रदेश नम्बर चारका प्रदेश प्रमुखसँग कुराकानी गर्न गइरहेका छौं। हामीसँग हुनुहुन्छ प्रदेश नम्बर चारका प्रदेश प्रमुख बाबुराम कुँवर। उहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो देशमा संहिता आइसकेपछि, गणतन्त्र आइसकेपछि संहिताको कानून हुँदै गर्दा तपाईँ अहिले प्रदेश नम्बर चारको पहिलो प्रदेश प्रमुखको रूपमा यहाँ रहनुभएको छ। कस्तो अनुभव भयो यो प्रदेश प्रमुख हुँदा र अनुभूति कस्तो गरिरहनु भएको छ? स्वाभाविक रूपले यो संविधानको कार्यान्वयनको प्रथम आरम्भमा प्रदेश प्रमुखको नियुक्ति हुन जरूरी थियो, त्यस कारणले त्यसको परिणति स्वरूप मेरो पनि नियुक्ति भएको हो। र प्रदेश नम्बर चारको प्रदेश प्रमुखको हैसियतले यो प्रदेशभित्र आइसकेपछि यो प्रदेशको भूबनोट अनि यसको वस्तुस्थिति, यसको प्राकृतिक स्रोत साधन र यसको पर्यटन सम्बन्धी सम्भावनाहरू सबैलाई हेर्दाखेरि मलाई सन्तुष्टि नै प्राप्त भएको छ। यो प्रदेश प्रमुख हुँदाखेरिको अनुभूति कस्तो गरिरहनु भएको छ यहाँले? प्रदेश प्रमुख हुँदाखेरि त्यस्तो धेरै अत्यन्त खुसीको अनुभूति र अत्यन्त दुःखको अनुभूति त्यस्तो केही पनि छैन। संविधान कार्यान्वयनको सिलसिलामा एउटा देशको नागरिक कुनै न कुनै पदमा बस्छ, नियुक्ति हुन्छ त्यसको, र त्यसरी नियुक्ति मेरो पनि प्रदेश प्रमुखको हैसियतमा नियुक्ति भइसकेपछि मैले आफ्नो हिसाबबाट यसलाई स्वाभाविक ढंगले नै लिएको छु। त्यस्तो धेरै ठूलो खुसीको अवस्था र त्यस्तो दुखी हुनुपर्ने अवस्था केही पनि छैन। यो हाम्रो लागि नयाँ प्रयोग नै हो नि, होइन? अहिले प्रदेशमा गइरहेको छ देश, होइन? यो नयाँ प्रयोग हो। हिजो मात्र पनि तीनवटा विधेयक यहाँले प्रमाणीकरण गरिसक्नु भएको छ। कसरी अगाडि बढ्दैछ प्रदेश नम्बर चारको यो संहिता? संहिता कार्यान्वयन भइरहँदाखेरि प्रदेश नम्बर चारको संहिता सम्बन्धमा कुरा गर्ने हो भने आरम्भमा कानूनकै दरकार हुन्छ। प्रदेश सरकारले गर्ने सम्पूर्ण कामहरू, जे जति काम गर्छ उसले कानूनको अथोरिटीभित्र बसेर गर्ने हो। संविधान र कानूनको बेस हुनुपर्छ सरकारले काम गरिरहँदाखेरि। त्यसको निम्ति त्यो कानून भनेको काम गर्ने आधार तयार गरिएको हो र त्यसको क्षेत्राधिकार हुन्छ, त्यसभित्र थुप्रै कुराहरू उल्लेख हुन्छन्। त्यस कारणले यो विधेयक बनिसकेपछि सरकारले, प्रदेश सरकारले कानूनको आधारमा र मौजुदा संविधानको आधारमा काम गर्ने छ र गर्छ भन्ने मलाई विश्वास छ। जस्तो यो संहिता कानून अगाडि बढ़िरहँदाखेरिमा अबका चुनौतीहरू के छन् अथवा यो संविधान कानून अब यही गतिमा अगाडि बढ़िरहन्छ? हेर्नु, संहिता कार्यान्वयन भइरहँदाखेरि एउटा प्रमुख कुरा, महत्वपूर्ण कुरा के भन्ने लाग्छ मलाई भने संहिता के हो भन्ने विषयमा कन्सेप्टमै क्ल्यारिटी हुनु पर्यो। कन्सेप्टमै क्ल्यारिटी भएन भने त्यो क्ल्यारिटी नभएको मानिस अथोरिटी कन्फ्युज हुन्छ र त्यस्तो कन्फ्युज विचारधाराले चाहिँ कन्फिडेन्ट पैदा गर्दैन, कन्फिडेन्ट नभइकन कन्क्लुजन आउँदैन। त्यस कारणले कन्सेप्टमा क्ल्यारिटी हुन जरुरी छ र त्यसमा अब प्रदेश सरकारभित्र रहनुभएका माननीय मन्त्रीजीहरू, मुख्यमन्त्रीजी लगायतका अरू कर्मचारी साथीहरू सबै कन्सेप्टमा क्लियरै हुनुहुन्छ। कानूनको दरकार थियो, आवश्यकता थियो, काम गर्न सक्ने कुराहरू कानूनको आधारमा हुन्छ र त्यो कानून बनिसकेको स्थिति छ केही कानूनहरू। र हिजै यो अधिवेशनको अन्त्य पनि भएको छ, अर्को अधिवेशन फेरि सुरु होला, फेरि अरू अरू कानूनहरू पनि बन्लान् र यसमा खालि प्रदेश सरकारले बनाएका कानूनको आधारमा मात्रै प्रदेश सरकारले काम गर्ने होइन,
मौजूदा संविधान को आधार में र त्यसपछि संघीय कानून भन्ने एउटा छुट्टै कानून छँदैछ जो देशभर समान रूपले लागू हुन्छ र त्यो कानूनहरू पनि बन्दै छन् बनिरहेको अवस्था छ केही कानूनहरू यी सबै कानून र संविधानको अधीन र परिधिभित्र रहेर काम गर्ने हो र त कानून र संविधान बमोजिम काम गर्दाखेरि अप्ठ्यारो स्थिति केही आइपर्दैन जस्तो के देखिएको छ भन्दा संहिता कार्यान्वयनको अवस्थामा छ अहिले सरकार तर पनि हामी के देख्छौँ भने जुन आम सर्वसाधारणमा उत्साह हुनुपर्ने थियो किनभने अब पहिला भने जस्तो घरमै सरकार आँगनमै सरकार भने जस्तो अहिले त लगभग सरकार घर आँगनमा आइपुगेको छ तर पनि आम सर्वसाधारणले अनुभूति त्यति गर्न पाइरहेको हामीले पाएका छैनौँ वास्तवमा यो कानुनको अभावले गर्दाखेरिमा हो कि के छ यसमा समस्या होइन सबै कुरा कानुनको अभावले जनतामा त्यस्तो कुराको सोच थट आयो भन्ने पक्षमा हामी चाहिँ छैनौँ बेसिकली विचार गर्नुपर्ने दुई तिनवटा कुराहरू के छ तपाईँको भने अब पहिलाको शासन व्यवस्था भनेको केन्द्रीकृत एकात्मक शासन व्यवस्थाले जनताको घर दैलोसम्म समृद्धि पुर्याएन विकास निर्माणका कामहरू पनि अवरुद्ध भए नेपाली जनताले सुख शान्तिसित बस्न आशातीत रूपमा सकेन भन्ने कुरालाई हृदयगम गरेर त्यसपछि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था यो संविधानले स्थापना गरेको यो कुरा बिर्सनु हुँदैन हामीले सम्झिरहनु पर्ने कुरा त्यो हो र फेरि जनतालाई पनि त्यो कुरा थाहा हुन जरुरी छ थाहा छ अब यति भइसकेपछि विकास निर्माणको कार्य पनि तत्तत् प्रदेशमा स्वाभाविक ढंगले तत्तत् प्रदेशका सरकारले चलाउने भयो त्यहाँका जनताको घर दैलोमा चाहिँ सेवा सुविधाहरू पुर्याउने भयो समृद्ध हुन सक्ने यथेष्ट अवसरहरू प्राप्त हुन सक्ने भए र त्यो गर्ने आधार भनेको कानूनी आधारै हो र त्यो गरिरहँदाखेरि जनताले खोजेको पनि त्यही हो जनताले पनि आफ्नो समृद्धिको निम्ति प्रदेशको विकासको निम्ति समुचा देशको विकासको निम्ति संघीय शासन प्रणाली आयो भने र यो फेडरलिजम स्थापित भइसकेपछि त्यो सजिलो हुन्छ भन्नको खातिर राखिएको हो केन्द्रीकृत सरकारले सबैको घर दैलोमा देशभरि शासन व्यवस्था सञ्चालन गर्दा केही न केही त्रुटि भएको हुनाले यो फेडरलिजम स्थापित भइसकेपछि यसले जनताको घर दैलोसम्म सम्पूर्ण कुराले सुविधाहरू विकासहरू समृद्धिहरू पुर्याउन सक्छ भन्ने अभिप्रायले नै यो व्यवस्था लागू गरिएको हो त्यसको अर्थ र त्यसको फिलोसफी त्योभन्दा छुट्टै छैन र जनताले त्यो अनुभूत किन गर्न सकिरहेको छैन भन्ने जहाँसम्म तपाईँको सवाल हो मलाई त त्यस्तो लाग्दैन गरिरहेकै होला नदेखिएको हुनसक्छ हामीले अनुभूत नगरिएको हुनसक्छ फेरि फुल फ्लेज फङ्सनल पनि छैन अहिले प्रादेशिक सरकार फुल फ्लेज फङ्सनल किन छैन भने पहिलो कुरो त यो आर्थिक वर्षको थोरै अवधि थियो तीन चार महिनाको पिरियड हो पाँच महिनाको पिरियड हो यो पिरियडभित्र बिचैमा बजेट आयो बाँकी अवधिको निम्ति आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि अघिल्लो अवधिको निम्ति बजेट आयो अब अर्को वर्ष सुरु भइसकेपछि आर्थिक वर्ष सुरु भइसकेपछि कानून पनि बनिसकेको स्थिति हुन्छ त्यो बनिसकेको कानून बमोजिम काम गर्दाखेरि जनताले प्रत्यक्ष अनुभूत हुने गरी जनताको स्वाभाविक हिसाबले चासो प्रकट भइहाल्छ किनभने विकासका कुराहरू हुन सक्छन् आयोजना बाँडफाँडका कुराहरू हुन्छन् खानेपानीको व्यवस्थाका कुराहरू हुन सक्छन् स्वास्थ्यको कुरा हुन्छ शिक्षाको कुरा हुन्छ केन्द्रसम्म प्रदेश सरकारको कुनै पनि नागरिक धाउनुपर्ने अवस्था हुँदैन त्यस कारणले उसलाई आवश्यकता परेको चिजहरू उसले माग्ने भनेको र निवेदन दिएर त्यो कुराको जानकारी गर्ने गराउने कुराहरू सबै प्रदेशभित्रै हुने हुनाले स्वाभाविक हिसाबले जनताको चासो आफै प्रकट हुन्छ जस्तो कि कानूनको क्षेत्रमा पनि यहाँ निकै लोकप्रिय हुनुहुन्छ कानूनमा यहाँलाई लोकप्रिय रूपमै लिइन्छ यो संहिताले कहिले चाहिँ पूर्णता पाउला र कार्यान्वयनमा जाला कानूनले कहिले पूर्णता पाउँछ यसको कानून अब एउटा कुरा यो गम्भीर कुरा सोध्नुभयो यहाँले कानून बन्दैमा पर्याप्त हुँदैन कानून बनिसकेपछि त्यसको सम्पूर्ण रूपले कार्यान्वयन हुनुपर्छ त्यसको कठोरतापूर्वक कार्यान्वयन हुनुपर्छ विधिको शासन भनेकै त्यही हो विधिले जहाँ जहाँ शासन गर्यो विधिले निर्ममतापूर्वक जहाँ शासन गर्यो त्यसभित्र अमन कायम हुन्छ त्यसभित्र स्वाभाविक हिसाबले समृद्धि पैदा हुन्छ किनभने आर्थिक ऐन नियमहरू हामीसँग प्रचलनमा अहिले पनि छन् हिजो पनि थिए ती आर्थिक ऐन नियमहरू थुप्रै छन् ती नै आर्थिक ऐन नियमहरूको सम्पूर्ण रूपले पालना र कार्यान्वयन हुन सक्यो भने
विधिको कायम भएको विधिको शासन कायम भएको मानिन्छ र ती आर्थिक नियमले आर्थिक अनुशासन कायम गर्छ त्यहीबाट समृद्धिको शुरूआत हुने त्यस कारणले मेरो विचारमा सरकारसँग त्यो क्षमता भइरहनुपर्छ कठोरतापूर्वक कानूनको कार्यान्वयन गर्न सकिएन भने गरिएन भने कानूनमाथि खेलवाड गर्न थालियो भने संविधानमाथि खेलवाड गर्न थालियो भने न विधिको शासन रहन्छ न न्यायपूर्ण स्वतन्त्र शोषण रहित समाजको सिर्जना हुन सक्छ मेरो त यही धारणा छ अब अलिकति कुरा परिवर्तन गरौँ विषय परिवर्तन गरौँ प्रदेश नम्बर चारको यहाँ प्रमुख भएर आउनु भएको छ प्रदेश नम्बर चार कस्तो प्रदेश हो मेरो विचारमा सबै प्रदेश राम्रै हुन् प्रदेश नम्बर चार विशेष रूपले अझ बढी सुन्दर छ अझ बढी राम्रो छ भन्ने मलाई किन लाग्छ भने कि हिमालदेखि लिएर तराईसम्म जोडिएको यो प्रदेश र यो पर्यटनको प्रचुर सम्भावना भएको प्रदेश ऊर्जाको प्रचुर सम्भावना भएको प्रदेश खेती फलफूल जडीबुटी जस्ता वन पैदावारहरूको र प्रचुर मात्रामा सम्भावना बोकेको प्रदेश अरूभन्दा बेटर छ भन्ने मलाई लाग्छ तर यसरी दाजिने कुरा होइन प्रदेश प्रदेश योभन्दा त्यो बेटर भन्ने कुरा होइन जस्तो गरिकन शरीरको विभिन्न अङ्गमध्ये पनि यो अङ्ग मेरो बढी सुन्दर छ भन्न सकिन्छ काहीँ काहीँ तर त्यो अभिन्न अङ्गै हो त्यो एउटै शरीरको अभिन्न अङ्ग हो प्रदेश नम्बर चार पनि एउटै कन्ट्रीको अभिन्न अङ्ग हो तर पनि यो प्रदेश विशेष रूपले अरू प्रदेशभन्दा सुन्दर छ जस्तो यहाँले पर्यटनको कुरा गर्नुभयो प्रचुर सम्भावना भनेर भनिन्छ प्रदेश नम्बर चारलाई तर पनि किन पर्यटकहरूलाई त्यति धेरै तान्न सकिरहेको छैन किन त्यति धेरै पर्यटकहरू हामीले अझ ल्याउन सकिरहेका छैनौँ चार नम्बर प्रदेशमा चार नम्बर प्रदेश कम्पेरिटिभली अरू प्रदेशभन्दा धेरै पर्यटकहरू आवत जावत गर्ने ठाउँ र थलो हो यो कुरा प्रमाणित भइसकेको छ तर पनि आशातीत रूपमा पर्यटकहरूलाई हामीले यहाँ आकर्षणको स्थान बनाउन नसक्नुको पछाडिको कारण राष्ट्रिय नीति हो पर्यटन मन्त्रालयका तमाम नीतिहरू छन् राष्ट्रिय स्तरमा उसले नीतिहरू बनाउँदै पनि छ अनि त्यो नीतिहरू सम्पूर्ण रूपले कार्यान्वयन भइसकेपछि पर्यटकहरूको स्वतः आकर्षण बढ्नेछ र हामीसँग एउटा पर्यटन बोर्ड भन्ने एउटा छुट्टै संस्था छ जसले यो विधामा यो एरियामा पर्यटनको एरियामा थुप्रै पैसा पनि खर्च गर्छ थुप्रै कार्यक्रमहरू ल्याउँछ त्यसले गरिराखेको पनि होला उसको अलि इफेक्टिभ र प्रभावकारी कार्ययोजना नभएको कारणले पनि त्यो हुनसक्छ र हाम्रो एक्सपोजर अलिक कम भएको छ इन्टरनेसनल सेक्टरभित्र चार नम्बर प्रदेश बेसिकली पोखरा कास्की मुस्ताङ मुगु के अरे मनाङ मुस्ताङ जस्ता ठाउँहरूको स्थलगत निरीक्षण गरेर त्यसको वैशिष्ट्यता त्यसको विशेषता यो छ यसको मेरिटमा यो चिज यस्तो छ भनेर हामीले एक्सपोज गर्न नसक्नु हाम्रो कमजोरी हो र अर्को कुरा पर्यटक आइसकेपछि पर्यटकहरूको उचित वासस्थानको व्यवस्था खानपानको व्यवस्था उनीहरूप्रति प्रकट गर्नुपर्ने हस्पिटालिटी उनीहरूको सिक्युरिटी यस्ता कुराहरूले प्रधानता पाउने गर्छ त्यसमा अलि हाम्रो कमी कमजोरी भएको हुनसक्छ त्यस कारणले पर्यटकहरूको धेरै आवागमन त्यस कारणले नभएको हुनसक्छ अब प्रदेश सरकारको त्यो सम्बन्धी नीति र कार्यक्रम छ अस्ति पनि प्रदेश सरकारले संसदमा आफ्ना नीति र कार्यक्रमहरू प्रस्तुत गरिरहँदाखेरि पर्यटन उद्योग पर्यटन व्यवसायलाई प्रधानता दिएको देखिन्छ ऊर्जालाई प्रधानता दिएको देखिन्छ त्यसै गरी कृषि जन्य र जडीबुटी प्रशोधन जडीबुटी सम्बन्धी कुरालाई पनि प्रधानता दिएको देखिन्छ कार्यक्रमहरू ल्याउला बजेट पनि विनियोजित होला त्यसपछि यो सबै रूपले हामीले आशा गरे जस्तै पर्यटकहरू ओसार्न सकिन्छ धेरै जस्तो नीति र कार्यक्रममा चाहिँ पर्यटकलाई प्राथमिकतामा राखिएको छ तर पनि कार्यान्वयनमा त्यति देखिएको छैन नि है कार्यान्वयनमा त यस्तो छ नि अब पहिलो कुरो एक्टिभिटिजहरू सञ्चालन गर्दाखेरि प्रदेश सरकारले एउटा खास कार्यतालिका बनाउनुपर्छ नीति चाहिँ प्रस्तुत गरेको छ अब कार्ययोजनाहरू अब बनाउने हो अब बन्छन् ती कार्ययोजनाहरू यस प्रदेशको मुख्यमन्त्रीज्यूले मैले मसित कुरा हुँदाखेरि यो देशको यो प्रदेशको सम्पूर्ण विकासको सबैभन्दा टपमा पर्यटनलाई नै लिनुपर्छ भनेर त्यस विषयमा बडा चिन्तित हुनुहुन्छ उहाँले त्यस विषयमा सोच विचार पनि गर्नुभएको छ र धेरैचोटि छलफल पनि गर्नुभएको छ विज्ञहरूसित पनि अब अर्को वर्षको बजेट आइसकेपछि सबै कुराहरू त्यसभित्र पर्छन् र पर्यटन नै यहाँको सबैभन्दा ठूलो स्रोतै हो यो पर्यटन ऊर्जा कृषि जस्ता चीजहरू चार नम्बर प्रदेशको
अक्षय अक्षुण र अविनाशी स्रोतहरू हुन्। यिनलाई कुनै पनि हिसाबले नाश गर्न नाशवान छैनन् यिनीहरू। यिनलाई बस शोषण कसरी गर्न सकिन्छ भन्ने कुरा हो। शोषण गर्ने कार्य नीति र त्यो कार्य योजनाहरू आइसकेपछि फेरि स्वत स्फूर्त हिसाबले यसको विज्ञापन पनि आफै हुन्छ, यसप्रतिको आकर्षण पनि आफै बढ्दै जान्छ भन्ने कुरा मैले आशा लिएको छु। जस्तो अहिले अर्को एउटा चर्चाको विषय छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने क्रममा चार नम्बर प्रदेशको मुस्ताङ जिल्लाको मुक्तिनाथ दर्शन गर्न आउने भन्ने कुरा छ। यो जुन चार नम्बर प्रदेशमा पनि पर्छ, यसको तयारी कस्तो भइरहेछ? यसको तयारी प्रदेश सरकारभित्र प्रादेशिक तयारी छ, केन्द्रमा संघीय सरकारले संघीय तयारी पनि गरिरहेछ यसको यो भ्रमण सफल बनाउनको निम्ति। र विशेष गरी महामहिम हिन्दुस्तानका राष्ट्रपति के प्रधानमन्त्री मोदीजी यहाँ आउँदाखेरि यो मुक्तिनाथ जाने भन्ने कुरा बिल्कुल धार्मिक उहाँको भ्रमण हो। अब उहाँको भ्रमणलाई हामीले पोजिटिभली किन लिएका छौँ भने हिन्दुस्तानको त्यति ठूलो कन्ट्रीको प्रधानमन्त्री कार्यकारी धार्मिक पर्यटनको निम्ति मुक्तिनाथ क्षेत्रमा आउनु र त्यसको समुचित ढंगले हामीले त्यो भ्रमणलाई व्यवस्थापन गर्न सकियो भने त्यसबाट त फेरि धेरै ठूलो मात्रामा पर्यटन आध्यात्मिक धार्मिक पर्यटन बहुत प्रभावकारी हुन सक्छ। धार्मिक पर्यटकहरूको आवागमन भयंकर सघन हिसाबले चल्न सक्छ, जसबाट यो प्रदेशले त्यसको लाभ दिन सक्छ भन्ने मैले आशा गरेको छु। र त्यो पर्यटन त्यो भ्रमण तयारी हालतमा छ। जस्तो भारतीय प्रधानमन्त्रीको चार नम्बर प्रदेश अन्तर्गतको जुन भ्रमण छ, यो भ्रमणको अन्य उपलब्धिहरू र यसले पार्ने प्रभावहरू के छ? अब भारतीय प्रधानमन्त्रीको चार नम्बर क्षेत्रको जुन धार्मिक पर्यटनको धार्मिक भ्रमणको कुरो छ, यसले त बहुत दीर्घकालीन असर र प्रभाव छोडेर जान्छ। यो मामुली कुरो छैन, सामान्य कुरो छैन। किनभने पहिलो कुरो त मुक्तिनाथ क्षेत्रको समुचित विकास यहीँबाट आरम्भ हुन्छ। मुक्तिनाथ क्षेत्र यसै पनि विकसित रूपमा धार्मिक पर्यटनको रूपमा अगाडि बढेकै छ। अहिले तीर्थालुहरूको बहुत ठूलो भीड त्यहाँ छ। हाराहारीमा दिनमा 1800 मानिसहरूको घुइँचो लाग्ने गर्छ। र अब मोदीजीको भ्रमण त्यहाँ भइसकेपछि र बेसिकली त्यो भ्रमण फेरि तीर्थ व्रत गर्ने हिसाबले नै आउनु भएको छ। कुनै पोलिटिकल भ्रमण छैन, त्यो बिल्कुल धार्मिक यात्रा भएको हुनाले उहाँको यात्राले तमाम भारतीयहरू यो पर्यटन स्थलमा त्यो आध्यात्मिक पर्यटनको हिसाबले आउँछन् भन्ने कुरा अभिनिश्चित छ। यो कुरा 2-4 महिनाभित्रै देख्न सकिन्छ। त्यो एउटा मेसेज हो, त्यो एउटा अभियान हो जसलाई हामीले क्याच गर्न सक्छौँ। भनेपछि यो हाम्रो लागि एउटा अवसर पनि हो, बहुत ठूलो अवसर। धार्मिक पर्यटकहरू हामीले धेरै भित्राउन सक्छौँ। त्यो कुरा अभिलिखित कुरा छ, हामीले त्यो विश्वास गर्नुपर्ने कुरा छ। र त्यो 2-4 महिनाभित्र त्यो देखि नै हाल्छ, व्यवहारमै देखिहाल्छ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। त्यो सबैभन्दा ठूलो बेनिफिट हामीलाई त्यो छ। अर्को कुरा, हामीले जे सोचेका छौँ सरकारको कार्यक्रमभित्र नीति र कार्यक्रमभित्र पनि धार्मिक पर्यटन स्थलको रूपमा डेभलप गर्ने मुक्तिनाथ क्षेत्रलाई, मुस्ताङको मुक्तिनाथलाई धार्मिक पर्यटक स्थलको रूपमा डेभलप गर्ने भन्ने हाम्रो जुन सपना हो त्यो साकार हुँदैछ। मोदीजीको भ्रमणले त्यसमाथि अझ बढी टेवा दिँदैछ। त्यसकारणले हाम्रो जुन धार्मिक पर्यटन स्थलको पनि डेभलप गर्ने भन्ने जुन सरकारको प्रदेश सरकारको नीति हो, कार्यक्रम हो, त्यो साकार रूपमा परिणत हुँदैछ मोदीजीको भ्रमणले। यति कुरा भन्न सकिन्छ। हवस्, आज कार्यक्रममा यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। हवस्, धन्यवाद छ यहाँलाई। हवस् त दर्शकबिन, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौ। कार्यक्रम बारे प्रतिक्रिया दिन भने नबिर्सनु होला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्यूज खबर। नमस्कार। पश्चिमाञ्चल विशेषको साथमा सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कोटी रिसोर्ट कञ्चन कम्प्युटर सेवा न्यू रोड पोखरा, फोन 061-541-0038। सिटिजन फर्निचर ट्रेड लिंक प्राली न्यू रोड पोखरा, फोन नम्बर 061-538-759।